नमस्कार, ग्लोबल टेलिभिजनको कोरोना अपडेटमा स्वागत छ। कोरोना संक्रमणको जोखिम उच्च हुँदै गएसँगै राष्ट्रपतिबाट अध्यादेश समेत जारी भएको छ। जुनसुकै बेला स्वास्थ्य सङ्कटकाल लगाउन सकिन्छ। पछिल्ला दिनमा जसरी राजनीतिक गतिविधिहरू अगाडि बढिरहेका छन् त्यसलाई हेर्ने हो भने पनि यो अध्यादेश आउनुलाई अस्वाभाविक रूपमा हेरिएको पनि छैन र राजनीतिक गतिविधि र आम नागरिकको स्वास्थ्यलाई जसरी जोडेर हेरिएको छ त्यसले आम नागरिकमा निराशा पनि छाएको छ। आम नागरिकले आफ्नो स्वास्थ्यमा खेलबाड भएको भनेर पनि भनिरहेका छन्, उनीहरूले आक्रोश व्यक्त गरिरहेका छन्। यिनै विषयमा हामी स्वास्थ्य विज्ञ लगायत जनप्रतिनिधिसँग प्रत्यक्ष संवादमा जोडिनेछौँ र यति बेला हामीसँग भाइबरमा प्रत्यक्ष रूपमा जोडिनु भएको छ प्राध्यापक डाक्टर भूपेन्द्र बस्नेत, वीर अस्पतालका वरिष्ठ फिजिसियन हुनुहुन्छ। स्वागत छ डाक्टर साहब यहाँलाई ग्लोबल टेलिभिजनमा। हजुर धन्यवाद, नमस्कार। अब जस्तो स्वास्थ्य सङ्कटकाल जतिसुकै बेला पनि लागू हुन सक्ने भनेर राष्ट्रपतिबाट अध्यादेश पनि आएको छ र यो कोरोना महामारीको पछिल्लो अवस्थालाई यस विषयमा हेर्दाखेरि जस्तो राजनीतिक गतिविधिहरू पनि बढिरहेका छन्, कसरी हेर्न सकिन्छ यो पछिल्लो अवस्थालाई? अब अहिलेको अवस्थामा हेर्ने भने हामी निकै नै सङ्कटग्रस्त अवस्थामा छौँ भन्ने बुझ्नुपर्छ। हामी फर्स्ट वेभ कोरोना आउँदा गत वर्षको र अहिले सेकेन्ड वेभ आउँदाको हामी टोटली फरक पोजिसनमा छौँ। कस्तो फरक पोजिसन छ भने त्यतिखेर धेरैजना बिरामी थिएनन् पनि, जो बिरामी हुनुहुन्थ्यो उहाँहरू पनि एकदमै अस्पतालै चाहिने, आइसियु चाहिने, अक्सिजनै चाहिने अवस्था थिएन। तर आजको दिनमा यस्तो अवस्था आछ हेर्नुहोस्, यो यति त्यो आउने प्रक्रिया पनि एकदम छिटो छ। हामी 1-1.5 महिनाको टाइममा त यति डिफिकल्ट सिचुएसनमा पुगिसकेका छौँ कि अब कुनै अस्पतालमा पनि बिरामीको लागि बेड खाली छैन, आइसियु खाली छैन, इमर्जेन्सी खाली छैन, अक्सिजन छैन भन्ने हाहाकार मचेको त 1-1.5 हप्ता नै भइसक्यो। 8-10 दिनदेखि हामी सबैले यो समस्या भोगिरहेको अवस्था हो। त्यसैले हामी अहिले एकदमै कठिन परिस्थितिमा छौँ भन्ने बुझ्नुपर्छ यसलाई। जस्तो अब राष्ट्रपतिबाट अध्यादेश पनि जारी भयो स्वास्थ्य सङ्कटकाल लाउने भनेर, कि कोरोना महामारीको हामी पिकमा पुग्ने बाँकी हो र अझै पनि? होइन, अब यो महामारी त हेर्नुहोस्, अब यो अलिकति अहिले दुईटा कारणले, जस्तै अब झन्नै भन्यो भने चैतको लास्टतिरको टाइममा, चैतको भनौँ न सेकेन्ड थर्ड विकमा यति कम केस थियो, लेस देन 100 थियो डेली रिपोर्टिङ केस, 2 डिजिटमा थियो। त्यो लेस देन 100बाट हेर्नुहोस् 100 कट्यो, 200, 400, 1000, 9000 पुग्यो। अहिले पनि हामी हिजोको मात्रै डेटा हेर्ने भने 8600 डायग्नोसिसको कन्डिसनमा छौँ। यो डायग्नोसिस भने त टिप अफ आइसबर्ग हो। हजुर, भनेको मेजर पार्ट त देखिएकै छैन। किनभने यो त कोही मान्छे लक्षण देख्यो, कोही मान्छेलाई शङ्का लाग्यो, त्यो हिसाबले चाहिँ अब यो देखिएको हो। तर मेजोरिटी जो छ, जो मेजोरिटी समुदायमा हुनुहुन्छ जसको टेस्ट गरेकै छैन, त्यो त हामीले देखेकै छैन। त्यसैले अहिलेको अवस्था 8-9 हजार डेली डायग्नोसिस भएको, यति लकडाउन भएर हामी 3 हप्तामा आउँदा पनि कुनै घट्ने चाहिँ देखिएको छैन। एउटा रेसियोमै छ, जस्तो 8-9 हजारकै रेसियोमै लगभग सधैँ त्यस्तै सङ्क्रमणको सङ्ख्या देखिएको छ। सबै सङ्क्रमणको अवस्था यस्तै छ, त्यसैले यो घट्ने अवस्था अहिले देखिएको छैन। इभन 3 हप्ता हामी लकडाउनमा भइसक्यौँ। लकडाउन नहुँदा त यसको अवस्था के हुन्थ्यो अझै भन्नै गाह्रो छ। लकडाउन हुँदा पनि यो अवस्था भनेको चाहिँ यो हामी निकै नै केस लोड हाई नै भएको अवस्थामा छौँ। एक्टिभ केसेस चाहिँ 40% डायग्नोसिस भइराखेको छ। 40% डायग्नोसिस भनेको एकदम धेरै हो के यो। हजुर, जस्तो अब अहिले भनियो भने तपाईँले भन्नुभयो हामी प्रारम्भिकमै छौँ भनेर, अझै पनि अब डायग्नोसिस हुने बाँकी छ, परीक्षण भयो भने अझै यसको बढ्ने जुन आकलन छ तपाईँहरूको, अब यसलाई हेर्ने हो भने त अहिले नै हामी प्रारम्भिक चरणमै हुँदाखेरि पनि अस्पतालमा अक्सिजन छैन, आइसियु छैन, भेन्टिलेटर छैन, भएका ठाउँमा पनि चलाउन सक्ने दक्ष जनशक्ति छैन। अब यो पिकमा पुग्यो भने त झन् कस्तो अवस्था होला त? अब होइन, अझै पनि अब यो अझै भनौँ न अर्को 1 महिनासम्म त हामी यो घट्छ भन्ने सोचेकै छैन। हजुर, 1 महिनासम्म अझै यो बढ्ने नै सम्भावना छ। अब यो पछिको लकडाउनको स्थिति कस्तो हुन्छ
त्यसले पनि डिसाइड गर्छ। अब अहिलेको अवस्थामा हामीसँग अक्सिजन, भेन्टिलेटर, आइसियु बेडहरू, अस्पतालको एकदमै हामी अभावको कन्डिसन झेलिराखेका छौँ र यो बढ्यो भने त हाम्रो जुन हेल्थ सिस्टमको क्यापासिटीले अहिले नै नभ्याउने अवस्था छ र योभन्दा बढी भयो भने भ्याउँदैन। हेल्थ सिस्टम त अलमोस्ट काम नलाग्ने अवस्थामा पुग्छ। त्यस्तो अवस्थामा कसरी अगाडि बढ्नु पर्ला त अब यस्तो अवस्थामा अहिले कसरी बढ्ने भन्दा पनि पहिले कसरी बढ्ने भन्ने त इम्पोर्टेन्ट थियो जस्तो लाग्छ मलाई। अब त्यो समय त गइसक्यो नि त डाक्टर साहब। अक्सिजन नपाइराखेको बेला हामीले देखेको थियौँ। इन्डियामा भन्दा पहिले युरोपमा लकडाउन, सेकेन्ड वेभ आएर लकडाउन भएको हामीले देखेको थियौँ। कुनै समयमा चाइनामा केस देखेर चाइनाभन्दा बाहिर 8, 10, 15 कन्ट्रीमा फैलिँदासम्म पनि नेपालमा थिएन पहिलो वेभ आउँदाखेरि। तर अल्टिमेटली नेपालमा पुग्यो। त्यसले के सिक्न जरुरी थियो त्यो टाइममा भने युरोपमा सेकेन्ड वेभ सुरु भयो, बिस्तारै अरू देशमा आयो, इन्डियामा आयो। इन्डियामा पिकतिर जाँदै गर्दा पनि हामी त्यो अवस्थामा थियौँ। त्यो अवस्थामा हामीले सम्पूर्ण अब यो दिन आउँदैछ हामीलाई भनेर तयारी गर्नु पर्थ्यो। त्यो तयारीमा चाहिँ हामी काहीँ न काहीँ पछि पर्यो जस्तो मलाई लाग्छ। तयारीमा पछि पर्नु कारण त हेर्ने हो भने प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्ति जुन छ, हामीमा इम्युनिटी पावर बढी थियो, यो हदसम्म फैलेला भन्ने सोचेकै थिएन होइन। अब यस्तोमा कस्तो हुन्छ नि, इम्युनिटी पावर कसको के थियो भन्ने कुरा मलाई त्यस्तो इम्पोर्टेन्ट हो जस्तो लाग्दैन। सरकारको तयारी त नपुगेको भन्ने त देखिन्छ नि त त्यहाँबाट। संसारमा आएको वेभमा हामी कहिले पनि त्यो छुट्टै अछुतो हुन सक्दैनौँ, किनभने हामीभन्दा विकसित देशहरू छन्, हामीभन्दा स्वास्थ्य स्थिति राम्रा भएका देशहरू छन्। इम्युनिटी मान्छेको जो मान्छे राम्रो खानेकुरा खान्छ, राम्रो वातावरण बस्छ, राम्रो किसिमको लाइफ जीवन चाहिँ यापन गर्छ, त्यो मान्छे डेफिनेटली इम्युनिटी राम्रो हुन्छ। हाम्रो भन्दा धेरै राम्रा देशहरूमा पनि यसले नराम्रो रिजल्ट दिइसकेपछि हामी इम्युनिटी छ भनेर बस्नुभन्दा पनि हाम्रो तयारी कहाँ छ भनेर बस्नु चाहिँ पर्थ्यो जस्तो लाग्छ मलाई त्यो समयमा। जस्तो यही कोभिड नियन्त्रण तथा रोकथामको लागि भनेर सिसिएमसी पनि गठन गरियो सरकारले, त्यसमार्फत यस उपचारमा सहज हुन्छ भन्ने हिसाबले। तर यसको पनि प्रभावकारितामाथि पछिल्लो समय प्रश्न चिन्हहरू खडा भएका छन्। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यसलाई? प्रश्न चिन्ह त खडा भएकै छ वास्तवमा, किनभने आम सञ्चार माध्यममा आम मानिसहरूले त्यो कुरा सिसिएमसी प्रभावकारी भएन भनेर भनेका छन्। वास्तवमा प्रभावकारी भएको भए यतिसम्मको अवस्थामा हामी आउँदैन थियौँ होला। प्रभावकारी नहुनुको रिजल्ट हुनसक्छ यो अहिले जहाँ छौँ हामी। त्यही बिचमा पनि कति हामीले अखबारहरूमा पढ्यौँ कि अब सिसिएमसी र स्वास्थ्य मन्त्रालयको कोअर्डिनेसन भएन, कामको गति मिलेन, त्यो भन्ने कुराहरू पनि हामीले विभिन्न सञ्चार माध्यम अनलाइनहरूमा पढेर हेऱ्यौँ। वास्तवमा त्यही केही भयो होला जसको रिजल्ट चाहिँ अब त्यसले इफेक्टिभली काम गर्न सकेन। जुन इफेक्टिभली काम नहुँदाखेरि आज हामी आम नागरिकहरू चाहिँ निक्ने दैनीय अवस्थामा पुगेको चाहिँ छौँ। जस्तो अब पछिल्लो समय वीर अस्पतालकै कुरा गर्दाखेरि पनि तपाईँ त्यहाँ कार्यरत पनि हुनुहुन्छ। वीर अस्पतालमा शय्याहरू बढाउने, अक्सिजन सहितका भनेर जुन एउटा घोषणा भयो सरकारबाट 15 दिनभित्र भनेर, आजसम्म पनि त्यो कार्यान्वयनमा ल्याउन सकिएको छैन। बेडहरू ल्याएर राखिए पनि अक्सिजन अझै पनि जडान गर्न सकिएको छैन। कारण चाहिँ के हो डाक्टर साहब? यो यस्तो हतारो गर्नुपर्ने विषय हो नि त, खासमा त यो सबै शक्ति लगाउनु पर्ने हो यसमा त। एक्ज्याक्टली। अब यो त कस्तो भने हामीले पहिले नै यो विचार गर्न पर्थ्यो। अब जस्तै म पनि वीर अस्पतालमै काम गर्थेँ। मैले भने यो चैतको फर्स्ट सेकेन्ड विकतिर कति केस छ वीरमा भन्दाखेरि मैले थाहा पाउँदाखेरिको अवस्थामा 2 जना बिरामी थियो। हजुर। त्योभन्दा पहिले वेबमा 128-30 जना बिरामीबाट घट्दै गएर 2 जना बिरामी थियो। बिरामीको वार्डहरू घटाउँदै लगेको थियो, बिस्तारै बढ्दै अहिले वीर अस्पतालमा मेरो विचार 150 भन्दा बढी बिरामी त अहिले नै भर्ना छन्। उता ट्रमा सेन्टरमा पनि सुरु गरेका छ, त्यहाँ पनि 100 भन्दा बढी बिरामीहरू छन्। अब यता नयाँ बिल्डिङ सुरु गर्ने भनेको जुन अब सबै कुराहरू तयार भएछ तपाईँले भने जस्तै अवस्था हो। अक्सिजनको अभावले सुरु गर्न सकिएको छैन भन्ने मैले पनि बुझेको छु र त्यो अभावलाई कसरी गर्न सकिन्छ भनेर चाहिँ चाँडै सुरु गर्नुपर्ने अवस्था सृजना गर्न चाहिँ जरुरी छ। आजको दिनमा हामीलाई अस्पतालको बेड खाली हुने, अक्सिजन नहुने, बिरामी चाहिँ बाटोमा एम्बुलेन्समा दौडेर मर्नुपर्ने अवस्था सिर्जना भएको छ। यो वास्तवमा दुःखद छ।
जस्तो अहिले अस्पतालहरूले अथवा स्वास्थ्य कर्मीहरूले, डाक्टरहरूले, नर्सहरूले जसरी खटिएर काम गरिरहनु भएको छ त्यसको आम सर्वसाधारण तहबाट एकदम प्रशंसाको काम भइरहेको छ। हामीले जति पनि हेर्ने हो भने सर्वसाधारणहरूले अहिले अस्पतालहरूकै प्रशंसा गरिरहेका छन् र अस्पतालहरू यसरी लागिरहनु तर जुन जिम्मेवार निकाय हो त्यसबाट चाहिँ काम हुन नसकेको हो। अब वास्तवमा मलाई पनि त्यो लाग्छ, अस्पतालहरूले आफ्नो क्षमताले भ्याएसम्म सबैले काम गरेका छ। हजुर, वीर अस्पतालले पनि आफ्नो जति क्षमता थियो अहिले 150 160 बिरामी लिइरहेछ। टिचिङ अस्पतालले 300 जति बिरामी गरेका छ। पाटन अस्पताल इभन प्राइभेट अस्पतालहरूले पनि आफ्नो जे क्षमता छ त्यो अनुसार काम गरेकै छ। तर अब त्यो काम गरेमा काहीँ न काहीँ समन्वयको कमी चाहिँ पक्कै होला, किनभने त्यो समन्वयको कमी थिएन भने अब अस्पताल वीर अस्पतालको सबै तयारी भइसक्दा पनि आजसम्म चल्न सकेको छैन। त्यो कुनै न कुनै लेभलमा समन्वयको अथवा काम गर्ने केही कुराको कमी भएकोले नै यो अवस्था आएको हो जस्तो लाग्छ मलाई पनि। जस्तो अब कोरोना रोकथाम तथा नियन्त्रणका लागि कुन निकायले कसरी काम गरेर अगाडि बढ्दा चाहिँ यसलाई प्रभावकारी बनाउन सकिएला? अब यो चाहिँ अलि म्यानेजमेन्ट पोलिसी भनौँ पोलिटिक्स जस्तो कुरा भयो। अब यो वास्तवमा अहिलेको देशको अवस्था हामी सबैले तपाईहरुले हेर्दाखेरि पनि देखिन्छ जसरी काम गरिरहनु भएको छ। सबैले बुझेकै छौँ जुन लेभलबाट कमिटमेन्ट हुनुपर्ने हो त्यो लेभलमा कमिटमेन्ट पक्कै पनि काम अलि हुन सकेको छैन। कि अब देशको राजनीति, देशको म्यानेजमेन्ट एकातिर एउटा सत्ताको खेलमा छ भने स्वास्थ्य कर्मीहरू, आम चिकित्सकहरू, नर्सिङ प्यारामेडिकहरू चाहिँ अस्पतालमा धान्नलाई लागि परेका छन्। आम नागरिकहरू अस्पतालको गेटमा आएर आफ्नो ज्यानको भिख मागिरहेको अवस्था छ। यो हामी सबैले देखेकै छौँ। अब इभन व्यक्तिगत रूपमा भन्यो भने मैले पनि विभिन्न ठाउँमा अब वीर अस्पतालमै अब यताउता बिरामीको धेरै सम्पर्कमा आएँ। आफै पनि कोरोनाबाट सङ्क्रमित भएँ। आज बल्ल अब यो कोरोनाबाट निस्केर चाहिँ यहाँ तपाईँहरूको बिचमा आएको छु। हिजोबाट मात्रै म पनि आफ्नो आइसोलेसन सिद्ध्याएर बाहिर निस्किया हो। त थुप्रै स्वास्थ्य कर्मीहरू जोखिम मोलेर काम गरिरहनु भएको छ यसको यो नियन्त्रणका लागि भनेर काम गरिरहेका छन्। र थुप्रै स्वास्थ्य कर्मीहरू इभन 8-10 दिन 11 दिनको आफ्नो यो आइसोलेसन सिद्धिएपछि काममा फर्केको अवस्था चाहिँ छ। वीर अस्पतालमा नै थुप्रै हाम्रै साथीहरू, हाम्रा सिनियरहरू, जुनियरहरू पनि 10 दिन सिद्ध्याएर काममा चाहिँ फर्केर आफ्नो स्वास्थ्यभन्दा पनि आम नागरिकलाई यो बेला चाहिँ हामीले काम गर्नुपर्छ, यो सेवा दिनुपर्छ, अहिले हामीले नगरी कसले गर्ने हो भन्ने किसिमको भावनामा चाहिँ स्वास्थ्य कर्मीहरू काम गरेको मैले पाएको छु। जस्तो अब हेर्ने हो भने खोपको विषयमा पनि निकै नै प्रसङ्गहरू उठेका छन्। यो खोप समयमा मात्र दिन सकियो भने पनि त यसलाई नियन्त्रण त गर्न सकिन्थ्यो होला नि त। अझै राम्रो क्वेसन उठाउनु भयो। जस्तै मैले 2टा खोप लिएको थिएँ, त्यसले मलाई कोरोना भए पनि अलि माइल्डमै कट्यो भन्ने मलाई लागेको छ। खोप नलिएको भए सायद के हुन्थ्यो अब त्यो भन्न सकिन्न थियो होला। र स्वास्थ्य कर्मीहरू जसरी पहिलो फर्स्ट वेभ आउँदा थुप्रै स्वास्थ्य कर्मी, चिकित्सकहरू आइसियुसम्म पुग्नु भएको थियो, त्यो रेसियो अलिकति अहिले कम भएको छ। यसले के देखाउँछ भने खोपले केही न केही मात्रामा काम गरेको छ। र यो खोप चाहिँ हामीले जुन अब ल्याउने भनेको टाइममा ल्याउन सकेको र हामीले पत्र पत्रिकामा जे 20 लाख ल्याउने, 50 लाख ल्याउने भन्ने कुरा थियो, त्यो 50 लाख ल्याएर हामीले हाई रिस्क ग्रुपलाई, धेरै सर्ने सहरी क्षेत्रका मान्छेहरूलाई, अस्पतालका सबै लेभलका मान्छेहरूलाई हामीले लाउन सकेको भए अहिलेको यो जुन डेथ रेट थियो, जुन अस्पताल भर्ना हुने क्रम थियो, यो चाहिँ पक्का कम हुन्थ्यो भन्ने मलाई नै पनि आफूलाई पर्सनली फिलिङ छ। त्यो खोप ल्याएर समयमा दिन नसक्दाखेरि चाहिँ यो अझै स्थिति भयावह भएको चाहिँ पक्कै हो। हजुर, जानकारीको लागि धन्यवाद। हस्, धन्यवाद। यहाँले मलाई यहाँ बोलाउनु भयो। आफूले जानेको बुझेको केही कुरा यहाँ आम दर्शक माझ राख्न समय दिनुभयो, यसको लागि तपाईँलाई पनि धन्यवाद।